तपाईले विश्वास गर्ने मानिसहरू, जय मसी। आज सोमबार अक्टोबर 27 तारिक कार्तिक 10 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, साँचो कुरा के हो भने संसारमा सबैलाई विश्वास गर्न सकिँदैन। तपाईको नजिकका मानिसहरू बीच पनि सबैले तपाईले बताएका गोप्य कुरा सुरक्षित राख्दैनन् र यसले धेरै चोट र पछुतो ल्याउन सक्छ। अहिले भर्खर म गाडी चलाउँदै गर्दा एउटा विश्वव्यापी प्रसिद्ध लिफ्ट कम्पनीको भ्यानको पछाडि पुगेँ। त्यहाँ जडान, मर्मत, पुनर्निर्माण लेखिएको थियो, तर त्यो कम्पनीको लोगो छेउमा लत्रिएको नम्बर प्लेट देखिन्थ्यो जुन कुनै बेला पनि झर्न सक्थ्यो। अब कल्पना गर्नुहोस्, तपाईँ 40 तले अपार्टमेन्टमा बस्नुहुन्छ। एउटा प्रश्न, के तपाईँले त्यही मानिसलाई आफ्नो लिफ्ट मर्मत गर्न विश्वास गर्नुहुन्छ? सम्भवतः गर्नुहुन्न, होइन त? किनभने त्यहाँ त्यसले मर्मत गर्छ कि गर्दैन भनेर स्पष्ट सङ्केत देखिन्छ, जसले गर्दा उसको विश्वसनीयता र ससाना कुराहरूप्रतिको ध्यान दिने कुराको स्तर कस्तो छ छर्लङ्गै देखाउँछ। हाम्रो जीवनमा पनि अब अरूमा विश्वास गर्ने कुरा आउँछ वा कम्तीमा तिनीहरूलाई विश्वास गर्न सक्ने, विश्वास राख्ने कुरा आउँछ, त्यहाँ केही स्पष्ट सङ्केतहरू हेर्नुपर्छ। हितोपदेश 11 को 12 र 13 पदमा यसो लेखिएको छ, समझ नभएको मानिसले आफ्नो छिमेकीको खिल्ली उडाउँछ, तर समझदार मानिसले आफ्नो जिब्रोमा लगाम लगाउँछ। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, तर विश्वसनीय मानिसले कुरा गुप्तमै राख्छ। जो चटपट कुरा गर्ने, अरूको कुरा सार्वजनिक गर्ने वा अरूको पृष्ठभूमिमा विश्वासघात गर्ने मानिसहरूलाई कहिल्यै विश्वास नगर्नुहोस्। सुरुमा त ती कुरा रमाइलो लाग्न सक्छन्, कानमा मिठो लाग्न सक्छन्, तर निश्चित रहनुहोस्, तपाईँको पछि फर्कने क्षणमै त्यही व्यक्तिले तपाईँलाई धोका दिनेछ। त्यसैले तपाईँले विश्वास गर्ने को हो? बुद्धिमान मानिसहरू जो विश्वासयोग्य छन् तिनीहरू मौन रहन्छन्। प्रिय मित्रहरू, विवेकशील हुनुहोस्। कुनै न कुनै तरिकाले तपाईँको विश्वास गर्ने व्यक्ति वा कम्पनी आदिको स्पष्ट सङ्केतहरू खोज्नुहोस्। साँच्चै विश्वासयोग्य छन् त भनेर विचार गर्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।